ओके, अब यति निकालिसकेपछि अब हामीले यो टोटल हाम्रो यो भन्दा अगाडिको भिडियोमा हामीले ईएसटी ईएफटी एलएसटी र एलएफटी निकाल्यौ। यो चारवटा चीज निकालिसकेपछि यसमा अब हामीले टोटल फ्लोट र फ्री फ्लोट के हो र यो कसरी निकाल्छौँ भन्ने कुरा हेर्छौँ। अब फर्स्टमा तपाईँले यो नेटवर्क डायग्राम बनाइसकेपछि योभन्दा अगाडिको भिडियो हेर्नु होला, जसले यो बुझ्नु भएको छैन भने चाहिँ अगाडि हेर्नु होला। र यो बनाइसकेपछि अब टोटल फ्लोर भनेको के हो त्यसमा जाउँ सुरुमा। र टोटल फ्लोर अथवा स्ल्याक भनेको के हो त भन्दा म्याक्सिमम् एमाउन्ट अफ टाइम द्याट एन एक्टिभिटी क्यान बी डिलेड विदाउट एक्सटेन्डिङ द कम्प्लिसन अफ टाइम अफ ओभरअल प्रोजेक्ट। अर्थात् के भयो भन्दा एउटा कुनै पनि एक्टिभिटी, सपोज मैले यहाँ ए नै देखाएँ र यो ए भन्ने एक्टिभिटीलाई म्याक्सिमम् हामीले कति टाइमसम्म डिले गर्न सकिन्छ त यो डिले गर्दाखेरि यो मेन जुन हाम्रो टोटल कम्प्लिसन टाइम सपोज 28 डेज हाम्रो जुन निस्क्यो थियो अगाडि क्वेसनमा, यो 28 डेजलाई एफेक्ट नगर्ने टाइममै कम्प्लिसन चाहिँ हुने। तर यसलाई चाहिँ स्पेयर टाइम छ कि छैन त, जिरोको दिनमै स्टार्ट गर्नुपर्छ कि यसलाई अलिकति केही ढिला सुस्ती गर्न पाइन्छ, त्यो भनेको चाहिँ टोटल फ्लोट हो। र म्याक्सिमम् कति गर्न पाइयो भन्दा अर्ली स्टार्ट टाइम भनेको यो हो, लेट स्टार्ट टाइम भनेको यो भनेपछि 2 - 0 गर्दाखेरि के भयो त एलएसटी माइनस इएसटी अर एलएफ लेट स्टार्ट टाइम हो। यहाँ चाहिँ लेट फिनिस टाइम माइनस अर्ली फिनिस टाइम, स्टार्ट टाइम घटाउने अथवा फिनिस टाइम दुइटा घटाउने, मतलब अगाडिको यो दुइटा अथवा यो दुइटा, यो दुइटा चाहिँ सेम आउनुपर्छ, नत्र भने हाम्रो क्यालकुलेसन मिस्टेक छ भन्ने थाहा हुनुपर्छ। 8 - 8, 0 - 8, 13 - 6, 7 - 0 यो घट्दाखेरिको भ्यालु चाहिँ सेम आउनु पऱ्यो। यो भनेको टोटल फ्लोट भयो। सो मैले अघिको जुन यो चार थियो यहाँबाट चाहिँ मैले फिगर हेरेर यो टेबल बनाइसकेँ, ड्युरेसन एक्टिभिटी ड्युरेसन अनि अर्ली स्टार्ट टाइम फिनिस टाइम जुन हामीले क्यालकुलेट गरेको थियो 0-6, लेट स्टार्ट टाइम लेट फिनिस टाइम 2-8, यो चाहिँ मैले यहाँ टेबलेट गरिसकेँ। अब टोटल फ्लोट निकाल्छु म, यो सबै तपाईँले यहाँबाट ईएसटी ईएफटी एलएसटी यो सबै भर्नु होला। र अब चाहिँ टोटल फ्लोट भनेको लेट स्टार्ट टाइम माइनस अर्ली स्टार्ट टाइम यो कोलम माइनस यो कोलम अथवा यो कोलम माइनस यो कोलम भने त यो सब्ट्र्याक्ट गर्नुहोस्, यो 2 - 0 एकस 2 - 2 भयो अनि 8 - 6 एकस 2 - 2 भयो, यो दुइटा भ्यालु चाहिँ सेम आउनुपर्छ। यो कोलम माइनस यो कोलम घटाउँदै जानुहोस्। मैले यो घटाउँदै जानुहोस्, 2 - 0, 7 - 0, 0 - 0, 8 - 6, 8 - 8, 18 - 8, 13 - 13 यो सजिलै छ, त्यही भएर मैले छिटो गरेँ। अब फ्री फ्लोट भनेको के हो त, फ्री फ्लोटको बारेमा हेरौँ। योभन्दा पहिले एउटा सानो कुरा हेरौँ, यहाँ जुन यहाँ टोटल फ्लोट 0 आएको छ नि, यो कुराको सानो हेर्नुहोस् है। मैले के भने टोटल फ्लोट भनेको चाहिँ हाम्रो टोटल वर्क जुन टोटल प्रोजेक्ट टाइम त्यसलाई एफेक्ट नगरिकन कति टाइम डिले गर्न पाइन्छ भने त्यो। अब हाम्रो जुन यो 0-0 आएको छ यो भनेको के हो त भन्दा, अब ए भन्ने प्रोजेक्टलाई 2 दिन ढिलो गर्दा पनि यसले मेन टोटल प्रोजेक्ट टाइमलाई एफेक्ट गर्दैन, यसलाई 7 दिन ढिलो गर्न पाइयो होइन, यसलाई 2 दिन ढिलो गर्न पायो। तर यो जुन यो 0 आएको छ नि, यो 0 भनेको मतलब यिनीहरूलाई चाहिँ डिले गर्न पाइँदैन। यो 0 आएको छ, यो 8 - 8, 0 यो 0 जुन आएको छ, यो 8-13 यो 8-8 होइन, जुन जुन प्रोजेक्टमा हाम्रो अब 13-23 यो सेम आएको छ होइन, जुन जुन काममा चाहिँ हाम्रो यो प्रोजेक्ट टाइम ढिलो गर्न पाइँदैन यसलाई चाहिँ क्रिटिकल प्रोजेक्ट भनिन्छ, क्रिटिकल पाथ भनिन्छ। यो यसले फलो गरेको पाथ चाहिँ क्रिटिकल पाथ भयो। अब यो एक्टिभिटी भनेको क्रिटिकल एक्टिभिटी भयो, यो कामलाई चाहिँ ढिलो गर्न भएन, फर्स्ट डेमा सुरु गर्न पऱ्यो र यसलाई यसले 1 दिन पनि ढिलो गर्न पाइएन, यसलाई चाहिँ हाम्रो के भन्दा क्रिटिकल एक्टिभिटी भयो। अब यसलाई मैले यहाँ यसरी नोटेसन देखाएँ, यो पनि बुझ्नु होला। अब नेक्स्ट भनेको चाहिँ फ्री फ्लोट। फ्री फ्लोट भनेको के हो त भन्दा म्याक्सिमम् एमाउन्ट अफ टाइम एन्ड एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेङ द अर्ली स्टार्ट टाइम अफ इट्स फलोअर।
एउटा कुनै पनि एक्टिभिटीलाई कति दिन डिले गर्दाखेरि ईएसटी अफिस फलोअर त्योभन्दा पछाडिको फलोअरलाई एफेक्ट नगर्ने तरिकाले हामीले कति दिन ढिलो गर्न सकिन्छ त त्यो भने के भयो त फ्री फ्लोट भयो। हामीले कुनै पनि कामलाई हामीले म्याक्सिमम् एमाउन्ट अफ टाइम कति डिले गर्न सकिन्छ त एउटा एक्टिभिटीलाई। सपोज अब यसमा हेरौँ बी भन्ने एक्टिभिटी भयो जी भन्ने दुईवटा एक्टिभिटी भयो। अब बी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट टाइम 0 छ अर्ली फिनिस टाइम 6 छ जी भन्ने एक्टिभ स्टार्ट टाइम 13:23 छ। यो 13 स्टार्ट गर्नुपर्छ अर्लीमा यसको फिनिस टाइम यो बी भन्ने एक्टिभिटीको अर्ली फिनिस टाइम भनेको 6 छ। 6 अर्ली फिनिस तर लेट फिनिस पनि छ नि त भनेपछि हाम्रो मिनिमम ईएसटी अफ हेड अथवा फलोअर जुन यो फलोअरको ईएसटी छ यो भनेको अर्ली स्टार्ट हो यसको र जुन अर्ली फिनिस टाइम आफ्नो अर्ली फिनिस टाइम छ यो दुईवटा बिचको टाइम भनेको के हो त यसले पाएको स्पेयर टाइम हो नि त होइन। यसलाई 13 सुरु गर्न हुन्छ र यसलाई सबैभन्दा चाँडैमा 6 सुरु गर्नुपर्छ भनेपछि यो बिचको टाइम भनेको के हो त फ्री फ्लोट हो। यसले गर्दाखेरि यो बिचको टाइम भनेको के हो त हाम्रो कति डिले गर्न सकिन्छ यसको ईएसटीलाई अर्ली स्टार्टलाई एफेक्ट नगरिकन गर्न सक्ने टाइम हो। सपोज अब यो काम हेर्यो भने अब जुन क्रिटिकल पाथ छ यसको अर्ली स्टार्ट टाइम हेडको 8 अर्ली सरी ईको फलोअरको अर्ली स्टार्ट टाइम 8 हो र यसको अर्ली फिनिस टाइम पनि 8 हो। यो मैले क्रिटिकल एक्टिभिटी भने नि त्यही भएर यसको 0 आयो मतलब यसलाई चाहिँ डिले गर्न पाइएन। यसको चाहिँ यो एक्टिभिटी यसको अर्ली स्टार्ट टाइमलाई एफेक्ट नगरिकन यो कामलाई कति डिले गर्न सकिन्छ त डिले गर्न सकिन रहेछ तर यो कामलाई कति डिले गर्न सकिन्छ त यो सबट्र्याक्ट गर्दा आउँछ। अब यसमा यदि डबल भएको केसमा फर इक्जाम्पल यसमा अब यसको फलोअर 2 छ भनेपछि 2 अब यसमा चाहिँ भ्यालु सेम भयो। अब यदि यसमा भ्यालु फरक भएको भए चाहिँ हामीले मिनिमम लिँदाखेरि हुन्छ अथवा 2 गरेर हेर्दा पनि भयो। अब यदि यसमा भ्यालु फरक भएको भए अब मैले यहाँ फर्मुला लेख्दै तपाईँहरूलाई बुझ्नु सजिलो हुन्छ भनेर अब ईएसटी अब आफ्नो फलोअर 2 भयो नि योभन्दा पछाडिको हेड पनि भनिन्छ हेड भनेको यता त्योभन्दा यो अगाडि यो पछाडि भनिन्छ टेल भनेको यतापट्टिको फरवर्डतिरको चाहिँ हेड ब्याकवर्डतिरको टेल भन्छ किनभने यसरी एक्टिभ जाँदाखेरि त्यो चाहिँ बुझ्नु होला। र हेडको ईएसटी होइन हेडको ईएसटी माइनस यो फेरि हेडको ईएसटी अब हेड 2 भएको केसमा यहाँ अब सेम भयो फरक भएको केसमा तपाईँहरूले मिनिमम लिनु होला किनभने हामीले फ्री फ्लोट मिनिमम लिन्छौँ सबभन्दा मिनिमम कति डिले गर्न सकिन्छ भन्ने हो नि त। त्यसैले अब फलोअरको 2 घटाएर अब ईएफटी आफ्नो जसको फ्री फ्लोट हेर्दैछौँ त्यसको आफ्नो आफ्नो अर्ली फिनिस टाइममा यो घटाउनुहोस् फेरि यो घटाउनुहोस्। यदि 2 घटाउँदाखेरि जुन सानो आउँछ त्यो लिने हो एकैचोटि लि मिनिमम लिँदाखेरि पनि हुन्छ। अब टोटल फ्लोट निकालौँ मिनिमम हेडको ईएसटी माइनस ईएफटी जुन भनिसकेँ अब एबाट सुरु गरौँ। ए भन्ने एक्टिभिटीको हेड के भयो त हेड भनेको 2 छ डी र जी भयो र यो मध्येको अब ईएसटी मिनिमम लिनु पऱ्यो 6 ल्याउँ 6 माइनस ईएफटी अफ दिस यो 2 ईएसटीमा मिनिमम 6 माइनस ईएसटी अफ 6 गर्दा के भयो त 0 भयो। यदि यो लिएको भए के हुन्थ्यो त 13 माइनस 6 हुन्थ्यो होइन अब एउटा भ्यालु आयो। सो हामीले अब यहाँबाट के लिनु पर्छ मिनिमम भ्यालु लिनु पऱ्यो होइन 0 भयो। यस्तै गरी अब बीको लागि हेर्दाखेरि बीको हेडको 13 छ ईएसटी अर्ली स्टार्ट टाइम 13 यो चाहिँ अगाडिकै हो यो 13 माइनस अनि बीको लागि अर्ली फिनिस टाइम 6 छ 13 माइनस 6 7 यस्तै गरी सीको हेर्नुहोस् सीको लागि अब यो 2 अब 8 छ
8 माइनस अर्ली स्टार्ट टाइम माइनस अर्ली फिनिश टाइम पनि 8 ही छ 0 भयो। यस्तै गरी डी को हेर्नुस्, डी को लागि अर्ली स्टार्ट टाइम यसको 13 छ, 13 माइनस यसको अर्ली फिनिश टाइम के छ त 13 ही छ 0 भयो। अब एच ई को लागि यसको फलोवर 13 माइनस 13 0 भयो। एफ को लागि 23 भयो, 23 माइनस 18 अब जी को हेरौँ, यहाँ 13 रहेछ, यहाँ मेरो ह्यान्डराइटिङ अलि रफ भयो। ओके, जीमा हेर्दाखेरि यसको अगाडिको अर्ली स्टार्ट टाइम 23 छ र अर्ली फिनिस टाइम 23। यस्तै गरी एचको लागि यसको लागि 23 माइनस 21। आईको लागि यसको अब हेड छैन, अगाडि हेड नभएपछि यसलाई ड्यास गर्दा पनि हुन्छ, तपाईँले यसरी गर्नु होला। मैले बुझाउन सकेँ होला भन्ने आशा गर्दछु, अनि केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।